नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 99 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका सक्रिय संक्रमितको संख्या 2000 भन्दा कम। किरण पुस्तकालयको 53औं अधिवेशन सम्पन्न। रेसुङ्गा नगरपालिकाले पुस्तकालय सञ्चालनको जिम्मेवारी लिँदा राम्रो हुने भनाई। गुल्मीमा पनि नेपाली कांग्रेसमा आबद्ध शुभेच्छुक संस्थाहरूद्वारा विरोध सभा। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्न खोजेको आरोप। र महिला लिगमा आर्मीले चौधन्दी गढीलाई 9-0 ले हरायो। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 98 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल झरेको छ।
पछिल्लो 24 घण्टामा 248 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 1959 मा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 2,67,812 जना कोरोना संक्रमणबाट निको भइसकेका छन्। यो कुल संक्रमितको 98% भन्दा धेरै हो। आज 79 जना सहित अहिलेसम्म नेपालमा 2,71,806 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज 2,794 जनाको PCR परीक्षण गर्दा 79 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। किरण पुस्तकालयको 53औं अधिवेशन शनिबार तम्घासको बाल मन्दिरमा सम्पन्न भएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले गर्दा अधिवेशन समयमै हुन सकेको थिएन, तर ढिलै भए पनि संस्थाले शनिबार अधिवेशन सम्पन्न गरेको किरण पुस्तकालयका निवर्तमान कोषाध्यक्ष चनक बहादुर कुँवरले जानकारी दिनुभयो। कार्यक्रममा प्रमुख अतिथि रेसुङ्गा बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख ढुण्डीराज पोखरेलले किरण पुस्तकालयमा अहिलेसम्म रहेर शिक्षाको क्षेत्रमा काम गर्ने शिक्षा प्रेमीलाई धन्यवाद ज्ञापन गर्नुभयो। गुल्मी जिल्ला शिक्षाको क्षेत्रमा अगाडि रहेको उल्लेख गर्नुभएको थियो, जसका कारण पुस्तकालयको महत्त्वपूर्ण भूमिका रहेको पनि उहाँले बताउनुभयो। गुल्मी जिल्ला शिक्षाको क्षेत्रमा जसरी अगाडि बढेको छ, निजामती क्षेत्रमा गुल्मी जिल्लाले जसरी अग्रणी स्थान ओगट्न सकेको छ, अस्ति भर्खर पनि उपसचिवको रिजल्ट आउँदाखेरि जिल्ला सर्वप्रथम सबभन्दा धेरै सङ्ख्यामा नाम निकाल्ने र्याङ्किङमा हाम्रो जिल्ला अगाडि छ। यो सबैमा पुस्तकालयको अहम भूमिका छ, अहम योगदान छ भन्ने मेरो बुझाइ हो। अनि अब यो सञ्चालनको जिम्मा नगरले लिनु पनि पर्ने हुन्छ। यो त्यसले नगरको दायित्वभित्र पनि पर्नुपर्छ। रेसुङ्गा नगरपालिकाले पुस्तकालय सञ्चालनको जिम्मेवारी लिँदा राम्रो हुने उहाँको भनाइ थियो। रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अखिलेश्वर प्रसाद पाण्डे, वडा नम्बर 8 का वडा अध्यक्ष भरत भलामी, 10 का वडा अध्यक्ष पदम प्रसाद अरियालले किरण पुस्तकालयको साथमा नगरपालिका रहेको भन्दै आवश्यक सहयोग पुस्तकालयलाई आगामी दिनमा पनि गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पुस्तकालयको भवन बनेको छ, अब यहाँ आवश्यक दक्ष जनशक्ति आवश्यक रहेकोमा जोड दिएका थिए। किरण पुस्तकालयका अध्यक्ष शशि पन्थीले भवन बनेको तर काम गर्ने जनशक्तिको अभाव रहेको उल्लेख गर्नुभयो। भवन जस्तो छ, हामीले त्यस्तै दक्ष जनशक्ति राखेर पुस्तकालयको विकास गर्न चाहेको उहाँले उल्लेख गर्नुभयो। किरण पुस्तकालयका निवर्तमान सचिव दिन पन्थीले संस्थाले गरेका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कानुन इकाइको सहयोगमा भवन बनेको छ। पूर्व मन्त्री गोकर्णराज विष्टलाई भवन निर्माणको लागि सहयोग जुटाइदिएकोमा धन्यवाद ज्ञापन गर्नुभयो। किरण पुस्तकालयका निवर्तमान कोषाध्यक्ष चनक बहादुर कुँवरले संस्थाको आम्दानी तथा खर्च प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो, जसमा पुस्तकालयको कुल आम्दानी 7,10,255 रहेको छ भने खर्च 6,86,511 रुपियाँ भएको र 23,744 रुपियाँ बचत रहेको संस्थाका निवर्तमान कोषाध्यक्ष कुँवरले जानकारी दिनुभयो। अधिवेशनले शशि पन्थीको अध्यक्षतामा 9 सदस्यीय समिति चयन गरेको छ, जसको उपाध्यक्षमा दिनपन्थी, सचिव चनक बहादुर कुँवर, कोषाध्यक्ष हिमकला राणा, सदस्यहरू नन्दराम भुसाल, गोपाल पन्थी, बाब बहादुर केसी र 2 जना सदस्य भने नगरपालिकाबाट 1 जना र गैर सरकारी संघबाट 1 जना गरी 9 जनाको कार्यसमिति रहने संस्थाका सचिव चनक बहादुर कुँवरले जानकारी दिनुभयो। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको दाङ तुलसीपुर 18 बिजौरी स्थित जनता विद्यापीठका विद्यार्थीले औषधि बनाएका छन्। आयुर्वेद विभाग अन्तर्गत उत्तर मध्यमा तह PPRP दोस्रो वर्षका अध्ययनरत विद्यार्थीहरूले प्रयोगात्मक अभ्यासका रूपमा उक्त औषधि उत्पादन गरेका हुन्। हेरौँ एक रिपोर्ट। यसरी प्रयोगात्मक रूपमा औषधि बनाउन पाउँदा आफूहरू धेरै खुसी भएको विद्यार्थी आसमा बुढाथोकीले बताउनुभयो। उहाँले स्थानीय ठाउँमा भएका जडीबुटीहरू प्रयोग गरेर बनाइएको र यस औषधिले श्वास प्रश्वास रक्तपित्तको लागि प्रयोग गर्न सकिने पनि बताउनुभयो। त्यस्तै अर्का विद्यार्थी धनबहादुर केसीले अब आफूहरूले घरमा पनि यो औषधि बनाउन सक्ने बताउनुभयो। यो औषधिले विभिन्न रोगका बिरामीहरूलाई फाइदा गर्ने समेत उहाँको भनाइ थियो। विद्यार्थीलाई सैद्धान्तिक ज्ञानका अतिरिक्त प्रयोगात्मक सिप दिने उद्देश्य अनुसार यस्तो सफलता मिलेको विद्यापीठ का प्राचार्य योगराज शर्माले बताउनुभयो। उहाँले विद्यार्थीहरूले उत्पादन गरेको औषधिलाई बजारमा सहज र नियमित गराउने प्रयास भइरहेको समेत बताउनुभयो। बाहिरबाट आएको औषधिले हामीलाई काम गर्दैन। हामी जहाँ जन्म्यौँ नि वरिपरिको जडीबुटी नै हाम्रो औषधि हो। यहाँ त उल्टो भएको छ। यहाँबाट चाहिँ औषधिहरू द्रव्यहरू सङ्ग्रह गरेर चाहिँ अन्त लग्छन् र उनीहरूले चाहिँ वास्तविक मात्रा नहालिकन औषधि यता पठाउँछन्।
त्यस हुनाले अब हामी एउटा जागरुक भएर फेरि आयुर्वेद यस्तो छ कि आयुर्वेदले अर्थ पैसा पनि दिन्छ। आयुर्वेदले तिमीहरू गरे उपचार गर्यो, हामीहरू कसैको उपचार गरियो भने मित्रता पनि हुन्छ। आयुर्वेदले सम्मान पनि दिन्छ। आयुर्वेदले चाहिँ के भन्दाखेरि धर्म पनि हुन्छ। आयुर्वेदले सबैको प्रतिष्ठा पनि बढाउँछ। यस्तो उत्तम शास्त्र विश्वले अहिले आयुर्वेदको पछाडि विगतमा के भयो भन्ने कुरा चाहिँ सामान्य कुरा हो। त्यसबाट पाठ सिकेर हामीले आगामी दिनमा यसलाई निरन्तरता दिने र आगामी दिनमा यस्ता किसिममा चाहिँ प्रश्नहरू कहीँ कतैबाट कुनै तबकाबाट चाहिँ नआउने गरी आयुर्वेदलाई आम जनमानसमा चाहिँ प्रभावकारी रूपमा विकास गर्नका लागि चाहिँ कटिबद्धता चाहिँ गर्नु व्यक्त गर्दछु। बासाप्लिय स्थानीय जडीबुटी असुरो, मह, घिउ, चिनी र पिपला लगायतको मिश्रणबाट तयार पारिएको छ। यो औषधि स्वास्थ्यको लागि फाइदाजनक रहेकोले दम, रक्तपित्त तथा रुगाखोकीको लागि उपयोगी हुने डाक्टर मनोज अधिकारीले बताउनुभयो। औषधि थोरै देखिए पनि धेरै जडीबुटीको मिश्रण गरिएकाले उत्पादनमा धेरै समय लागेको उहाँको भनाइ छ। आयुर्वेद पद्धति अनुसार उत्पादन गरिएकाले 2 वर्षसम्म यो औषधि प्रयोग गर्न सकिने उहाँको दाबी छ। यसो हेर्दाखेरि थोरै जस्तो पनि मानिन्छ तर धेरै लाग्दो रहेछ। औषधि हामीले गत साल च्यवनप्राश बनायौँ, अहिले बासाप्लिय बनायौँ है। अझ मलाई आफूलाई के जोस आइरहेछ भन्दाखेरि अब औषधि पनि बनाऊ, यसलाई फेर बहुत यसो बिक्रीको रूपमा पनि लग्न पाए अझ राम्रो हुन्थ्यो हैन। जस्तो यो चिज बनाउँदाखेरि सामान्य एउटा असुरो भयो, असुरोलाई हामीले पकाएर चाहिँ काढा बनायौँ। अनि त्यो काढाले एउटा चास्नी, जसरी मिठाईमा हामीले चास्नी बनाउँछौँ मिठाई राख्ने बेला, त्यो चास्नी राख्छौँ। अनि त्यसपछि त्यसमा फेरि हामी एउटा त्यो पिप्ला भन्छौँ, जस्तो मरिच जस्तो हुन्छ, अनि त्यसमा पिप्ला, मह र घिउ मिसाएर एउटा चाहिँ यो लेदो प्रकारको औषधि बनाउँछ। औषधि निर्माणमा सबभन्दा च्यालेन्जिङ चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने, तर कस्तो हुन्छ भन्छ भने पकाइयो भनेपछि केही समयपछि त यो त अब फङ्गस लागिहाल्छ। सबभन्दा च्यालेन्जिङ पार्ट यो रहेछ। हामी आयुर्वेद पद्धतिबाट सबै मात्रा पुर्यायौँ भने हामीले विदाउट प्रिजर्भेटिभ 2-3 वर्ष चाहिँ ग्यारेन्टी 2 वर्षको चाहिँ हैन, 2 वर्षसम्म चाहिँ कोही चाहिँ बिग्रिँदैन भनेर हामीले चाहिँ दावाका साथ भन्छौँ। आयुर्वेद उत्तर मध्यमा दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीले प्रयोगात्मक विषय अन्तर्गत यस्ता औषधि उत्पादन गर्दै आइरहनु भएको छ। आयुर्वेदको कक्षा सञ्चालन भएदेखि नै विद्यार्थीले चावनप्रास उत्पादन गरेका छन्। विद्यार्थीले व्यक्तिगत लगानी गरेर चावनप्रास बनाएका थिए। औषधि निर्माण विशेषज्ञ तथा केन्द्रीय आयुर्वेद बेलझुण्डीका प्राध्यापक डाक्टर सुनिल कुमारले पढाइ अनुसारको अभ्यास गराउने र त्यहीबाट औषधि उत्पादन गरिएको बताउनुभयो। अब यो भाषा औलेको कुराको सन्दर्भमा भन्दाखेरि यसपटक पनि विद्यार्थीहरूको चासो त्यही थियो कि हामी चनप्रास नै बनाऊँ, तर चनप्रास बनाउनको लागि असहज परिस्थिति भयो। सबै उसको इन्ग्रेडियन्ट्स यहाँ पाइँदैन, इन्डियाबाट छिमेकी राष्ट्रबाट ल्याउनु पर्छ। त यो कोभिडको कारणले गर्दा त्यहाँ गएर ल्याउन सकिन्न। त्यसपछि यिनीहरूको जिज्ञासालाई औलेह निर्माण विधि मुख्य रूपमा सिकाउनको लागि हामीले चयन गऱ्यौँ कि वासा औलेहको निर्माण गरौँ। पहिला पनि विद्यार्थीहरूले चनप्रास बनाएका हुन् यहाँ, त विद्यार्थीहरूले यसै आयुर्वेद विद्यापीठमा नै चनप्रास उत्पादन गरे। त्यसपछि अर्कोचोटि फेरि त्यस्तै भयो, अनुकूल परिस्थिति नभएको कारणले गर्दा उनीहरूको जिज्ञासालाई शान्त पार्नको लागि विभिन्न ठाउँमा पनि व्यक्तिगत रूपमा उनीहरूले आफ्नो लगानी लगाएर खर्च गरेर चनप्रास बनाएका हुन्। त्यसपछि यो कुरा सेलाएको थियो, किनभने कि त्यसमा यो औलेह निर्माण गर्दाखेरि बढी समय लाग्ने गर्छ। चनप्रास बनाउनमा अगर राम्ररी चनप्रास बनाउने हो भने लगभग 6 दिनदेखि 7 दिनको समय लाग्छ। त्यसमा बिहानदेखि साँझसम्म अबाध्य रूपमा आफ्नो समय परिश्रम सबै दिएर जो छ नि लाग्नै पर्छ, नत्र भने बीचमा कहीँ पनि केही त्रुटि भयो भने फेरि त्यो औलेह जो छ नि राम्ररी तयार हुन सक्दैन। यो औषधि उत्पादन भएसँगै यसलाई प्रयोगमा ल्याउन सके अझै प्रभावकारी हुने थियो, तर प्रयोगमा ल्याउन सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। गुल्मी जिल्लामा पनि नेपाली कांग्रेसमा आबद्ध शुभेच्छुक संस्थाहरूले प्रतिनिधि सभा विघटन विरुद्ध विरोध सभा गरेका छन्।
शनिबार नेपाली काङ्ग्रेसको जिल्लास्थित पार्टी कार्यालय बीपी स्मृति भवन तमघासमा नेपाल ट्रेड युनियन काङ्ग्रेस सहित जिल्लामा क्रियाशील 1 दर्जनभन्दा बढी शुभेच्छुक संस्थाहरूको आयोजनामा विरोध सभा गरिएको हो। विरोध सभामा बोल्ने वक्ताहरूले नेपाली काङ्ग्रेसले मात्र नेपालको संविधानको रक्षा गर्ने बताएका छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले गत पौष 5 गते प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्न खोजेको आरोप लगाएका छन्। संविधान विपरीत गरिएको प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको विरोध सभामा बोल्ने वक्ताहरूले जोड दिए। कार्यक्रममा नेपाली काङ्ग्रेस गुल्मीका जिल्ला सदस्य महेन्द्र प्रसाद भण्डारीको प्रमुख आतिथ्यता रहेको थियो। त्यस्तै नेपाल राष्ट्रिय मगर संघका केन्द्रीय उपाध्यक्ष श्री प्रसाद भलामी, नेपाल शिक्षक संघका केन्द्रीय उपमहासचिव धना भण्डारी, नेपाली काङ्ग्रेस गुल्मी क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भगत सिंह खड्काको विशेष आतिथ्यता रहेको थियो। नेपाली काङ्ग्रेस गुल्मीका आमन्त्रित जिल्ला सदस्य धर्मराज पाण्डे लगायतका जिल्लास्थित नेताहरू, नेपाली काङ्ग्रेसका भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रम नेपाल ट्रेड युनियन काङ्ग्रेसका गुल्मी जिल्ला अध्यक्ष रेशम कुँवरको अध्यक्षता तथा नेपाल शिक्षक संघ गुल्मीका जिल्ला अध्यक्ष प्रेमनारायण भण्डारीको सञ्चालनमा सम्पन्न भएको हो। शुक्रबारदेखि मौसममा आएको प्रतिकूलताका कारण विरोध सभा कार्यक्रम पार्टी कार्यालयमा गरिएको नेपाल प्रेस युनियन गुल्मीका सचिव रमेश विश्वकर्माले जानकारी दिनुभयो। उहाँले यदि मौसममा प्रतिकूलता नआएको भए पूर्व निर्धारित कार्यतालिका अनुसार कार्यक्रम हुने उल्लेख गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861 79976 र 9842 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोपराइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जिप पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। दाङ जिल्ला नाम सुन्दा पनि पक्कै सुगम जिल्ला जस्तो सुनिन्छ, तर दाङ जिल्लाभित्र पनि निकै विकट ठाउँहरू पनि छन्। त्यस्तो ठाउँमध्ये दाङको बबई गाउँपालिका वडा नम्बर 5 स्थित चौबारी पनि पर्दछ। जनप्रतिनिधि स्थानीय तहका प्रमुख भएर आए, तर उनीहरूको गाउँमा सिंहदरबार भन्ने नाराको अनुभव स्थानीय तहले प्राप्त गर्न पाएका छैनन्। हेरौँ एक रिपोर्ट।
दाङको बबई गाउँपालिका 5 जौबारीका स्थानीयलाई सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भन्ने कुरा अहिलेसम्म व्यवहारमा लागू भएको छैन। जौबारी बबई गाउँपालिकाको विकट क्षेत्रमा पर्दछ। त्यहाँ अहिलेसम्म विद्युत, सञ्चार, खानेपानी जस्ता सेवाहरू पुगेका छैनन्। उहाँ हुनुहुन्छ बबई गाउँपालिका वडा नम्बर 5 का तोरेन्द्र बहादुर विक। आफ्नो ठाउँको विषयमा गुनासो सुनाउँदै फोनहरूको सुविधा छैन, यस्तै नेटवर्कको सुविधा, अनि यस्तै भने टाइममा फोन लाग्दैन। फोन गर्न अब डाँडा डाँडामा पुग्नुपर्छ घरदेखि होइन। लाग्छ कोहीलाई अब 1-आधी घन्टा नै लाग्दिन्छ, कोहीलाई अब नजिक भएलाई त्यही 10-15 मिनट लाग्छ। बिरामी भयो भने अब इमर्जेन्सी कल गरौँ भने अब कुद्नुपर्छ, डाँडा डाँडामा पुग्नुपर्छ फोन गर्नको लागि। हस्पिटल स्वास्थ्य चौकी त त्यही हो। अब यहाँदेखि अब केही दुख बिरामी पऱ्यो भने आफूले पुग्नुपर्छ, तुलसीपुरै पुग्नुपर्छ। त्यस्तो खासै परिवर्तन त केही छैन। अब यही हो परिवर्तन देखा भने हामीले बिजुलीका पोलहरू खडा भइरहेछन् होइन, लाइन त चालु छैन, त्यही देखिरहेछौँ अहिलेसम्म। गाउँमा फोन गर्नको लागि पनि अग्ला अग्ला डाँडाहरूमा जानुपर्ने बाध्यता छ। फोन गर्नको लागि 15 मिनटदेखि आधी घण्टासम्म हिँडेर डाँडामा गएर फोन गर्नुपर्ने अवस्था छ। त्यस्तै बबई गाउँपालिका 1 3 तलेका अन्य स्थानीयको पनि समस्या उस्तै छ। सडकको समस्याका कारण सुत्केरी हुने महिलाहरूले घरमै बच्चा जन्माउनु पर्ने अवस्था समेत रहेको छ। पानी छैन, खोलाको पानी खान्छौँ। पानी आउँदा खोला आउँदा पनि त्यही धुम्रो पानी खान्छौँ। अब सबै आउँछन्, राम्रो पानी ल्याउनुहोस् हामीलाई, धाराको पानी दिनुहोस् भन्छन्, हामी त्यही खोलाको पानी खान्छौँ, त्यही खाऊ भन्छौँ। हजुर, बर्खामा समस्या हुन्छ, अचाल पनि नुहाउने धुवाउने कपडा धुने सबै फोहोर, खाने पनि त्यही छ, नुहाउने पनि त्यही छ, सबै त्यही छ। बिजुली पनि गाउँमा छैन। अब पोलहरू ढल्या छन्, तारहरू बिछ्याएको छ, लथालिङ्ग छ, सबै तार मात्रै ओछ्याएको छ। अस्पताल पुग्नको लागि त धेरै टाइम लाग्छ। अचाल त बाटो ठुलो छ, बाटो राम्रो छ र अचालको लागि गाडी एम्बुलेन्स बोलाएर जान्छौँ। बर्खाको लागि मान्छेले 4 जना 5 जना लगाएर बोकेर, कोही बाटैमा सुत्केरी हुन्छन्, कोही बोकेर हस्पिटलसम्म लग्छन्। मान्छे पाइन्नन्, कहिले मान्छेको उनीहरूलाई बर्खाको टाइममा त बोकेरै लगाउनुपर्छ मान्छेले। कोही सिडियामा छन्, कोही हामी त माथि डाँडा छ, त्यो डाँडामा गएर फोन गर्छौँ। कहिले टावर दिन्छ, कहिले दिन जान्छु भनेर जान्छ। लामो समयदेखि पोलहरू गाडिएको भए तापनि अहिलेसम्म लाइन सुचारू भएको छैन। कतिपय पोलहरू ढलिसकेका छन्। हिउँदको समयमा सडक राम्रो भए तापनि वर्षायाममा सडक बन्द हुँदा बिरामीहरूलाई बोकेर नै अस्पताल लैजानुपर्ने अवस्थाका कारण त्यस ठाउँका स्थानीयहरू यस्तो समस्याबाट आजित छन्। खानेपानी त छैन, अनि त्यही खोलाको पानी खान्छौँ। अनि अहिले खोलाको पानी खान्छौँ, पछि भेकुटाले अन्डा पारेको पानी खान्छौँ। अनि बजेट दिएको बजेट पनि फिर्ता लैयो। अनि के गरौँ हामीले? आधी घन्टा हिँड्न पर्छ, सक्नेलाई नसक्नेलाई त मलाई त 2 घन्टा 3 घन्टा लाग्छ। रोड गराइदिने भने रोड पनि अपुरो भयो। अनि सुत्केरी हुँदैन, उयो हंसपुर घरमै गराउँछौँ हामी त सुत्केरी। अझै घरमै हुनुहुन्छ होइन? अस्पताल जाने त्यो किसिमको पहुँच छैन। जनप्रतिनिधिका रूपमा स्थानीय तहका प्रमुख आएपछि भने आफ्नो ओडालाई समृद्ध बनाउनको लागि काम गर्दै आइरहेको बताउँछन्। आफ्नो ओडाभित्र शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानी जस्ता समस्या समाधान गर्नको लागि आफूहरूले काम गर्दै आएको ओडा कार्यालयले बताएको छ। बबई गाउँपालिका वार्ड नम्बर 1 लाई समृद्ध बनाउनको लागि चाहिँ अब यहाँका जति पनि आवश्यकता चिजहरू हुन्छ, जस्तै शिक्षाको कुरा भयो। शिक्षाको लागि पनि हामीले अब बबई गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ 9वटा विद्यालयहरू छन्। तपाईँको आबी विद्यालय 7वटा, निमाई विद्यालय एउटा र मावि विद्यालय गरी एउटा मावि विद्यालय एउटा गरेर चाहिँ 9वटा विद्यालयहरू सञ्चालन गरिएको छ। त्यहाँ चाहिँ हामीले बबई गाउँपालिका वार्ड नम्बर 1 को एउटा मावि विद्यालय जुन गङ्गटे सरस्वती मावि छ, त्यसमा चाहिँ विभिन्न किसिमका अब अहिले एउटा प्राविधिक आधारहरू पनि पठन पाठनको लागि चाहिँ प्रोसेसमा लागेका छौँ। र अन्य विद्यालयहरूमा चाहिँ अब एउटा विद्यार्थीको सङ्ख्याहरू चाहिँ कम भएको कारणले गर्दाखेरि हामीले चाहिँ आबी नै सञ्चालन गरेर चाहिँ अहिलेसम्म पठन पाठन गर्दै आएका छौँ। विद्युतको पनि हामीले जुन अब बबई गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ विद्युतको पहुँचबाट चाहिँ वञ्चित थियो र त्यसका लागि चाहिँ हामीले त्यहाँ चाहिँ विद्युत पुर्याउनको लागि चाहिँ पोलहरू जडान गर्ने काम, तारहरू बिछ्याउने काम पनि गरेका छौँ। र सँगसँगै अब बाटो कुरा चाहिँ अहिले भर्खरै तपाईँको 10 करोड 55 लाखको चाहिँ यो शिरमणि मार्ग, जुन यो शिरमणि मार्गको लागि चाहिँ 10 करोड 55 लाखको चाहिँ के अरे ठेक्का टेन्डर भइसकेको छ। लगतै जति सक्दो छिटो चाहिँ हामी यसको काम चाहिँ सुरुवात गर्ने क्रममा छौँ। सञ्चारको लागि टावर लगायत अन्य भौतिक संरचना निर्माण हुन लागेको समेत स्थानीय तहको भनाइ छ। यसरी जनप्रतिनिधिले गरेका प्रतिबद्धता समयमै पूरा हुने हो भने स्थानीय नागरिकले पाउने शास्ति हट्ने थियो कि? यो कुरामा सम्बन्धित निकायले ध्यान दिन जरुरी देखिन्छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। अन्त्यमा एक खेल समाचार।
राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मीले फराकिलो जित हात पारेको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा मैदानमा शनिबार भएको खेलमा आर्मीले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 9-0 ले हराएको हो। आर्मीका रश्मि घिसिङले 4 गोल गरिन्। यस्तै शर्मिला थापाले 2 तथा भुजुङ्गा राई र अञ्जली वाइवाले 1-1 गोल गरे। आर्मीले 1 गोल आत्मघाती उपहार पाएको थियो। जितसँगै आर्मीले 7 खेलमा 16 अङ्क जोडेको छ। आर्मी दोस्रो स्थानमा रहेको छ। लगातार 7औं हार बेहोरेको चौदण्डी पुछारमा रहेको छ। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। महिला लीगमा शनिबारदेखि दोस्रो चरण का खेल सुरु भएको हो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 99 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका सक्रिय संक्रमितको संख्या 2000 भन्दा कम। किरण पुस्तकालयको 53औं अधिवेशन सम्पन्न। रेसुङ्गा नगरपालिकाले पुस्तकालय सञ्चालनको जिम्मेवारी लिँदा राम्रो हुने भनाई। गुल्मीमा पनि नेपाली कांग्रेसमा आबद्ध शुभेच्छुक संस्थाहरूद्वारा विरोध सभा। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्न खोजेको आरोप। र महिला लीगमा आर्मीले चौदण्डीगढीलाई 9-0 ले हरायो। एपीएफ 18 अङ्कसहित शीर्ष स्थानमा। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।